ए अन्तखेरि मलाई त नसोध्नु न नसोध्नु तपाईँलाई अनि बोजू अनि तपाईँ चाहिँ यहाँ कहाँ बस्नुहुन्छ यता म यो मन्दिरमा बस्छु यो मन्दिरमा धुपबत्ती गर्छु अब बोजूले बाँध्नु हो बोजूले बाँध्नु हो फेरि कि तपाईँले थर्किने गरे तिमीहरूलाई म थुक्छु बोजूले हो मैले पादेँ नाक थुन्दै हुनुहुन्छ त अनि अघि दिदीले अहिले मैले पादेँ पादेकै हो no.